Kami semua
हाम्रो सुखसोजीको संस्कारहरू उहाँ चाहिँ कारण बसाउन सक्नुभएर उहाँको धर्मपति बुझाउन चाहन्छु हामी पूर्वी लन्डनमा तमुहरूको गुरु फ्यामिलीको लागि एउटा शुभ दिन पनि आजको दिनलाई हामी शुभ दिन मानेर उहाँले धन्यवाद श्यामा र त्यस्तै हाम्रो यो मुसा वर्ग चुलोको आगमनको उपलक्ष्यमा हामीले एउटा केक चाहिँ हामीले काट्ने हामीले एउटा सानो प्रोग्राम राखेका छौँ। त्यसको लागि मुसा वर्गकै सबभन्दा सिनियर हाम्रो मानमामा हुनुहुन्छ उहाँकै वर्ग भएको हुनाले जसको वर्ग आउँछ उहाँ वर्गले नै सिनियर वर्गले नै काट्ने भन्ने हाम्रो चाहिँ एउटा केही सफल भएको थियो है। र मुसा वर्गले काट्दै हुनुहुन्छ चालु भइदिनु होला के काट्ने बेलामा हजुरहरूले हाम्रो आमाको यो दशाको बिरुवा माथि जान्छ र हामीसँग चिउल हो। अब मलाई एकिन रूपमा थाहा भएन मुसा वर्ग को हुनुहुन्छ उहाँहरू मुसा वर्गलाई सेन्सेल गरेर एउटा हाम्रो यो गुरुङहरूको प्रचलन अनुसार तपाईँले चाहिँ हाम्रो हाम्रो गुरुङको रीतिरिवाज परम्परा अनुसार गुरु गराएका छ पनि हामी चाहिँ गर्छौँ र त्यो परम्परालाई हामी निरन्तरता दिँदै शिवाजीले थ्याङ्क यू।
उपस्थित सम्पूर्ण अगाडिका दाजुभाइ दिदीबहिनीहरू अनि साना साना नानीहरू सबैलाई म मुलुङको तर्फबाट गुड इभिनिङ नमस्ते अनि ज्ञापन भन्न चाहन्छु। अलिकति ढिलो भयो यो हल बुकिङ गरेको नातले गर्दाखेरि तपाईँहरूलाई एउटा कमी हल सम्बन्धी पनि अलिकति जानकारी दिन चाहन्छु र कुनै किसिमको इन्सिडेन्ट भएको खण्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ दाहिनेपट्टि र बायाँपट्टि फायरहरू छ त्यहाँबाट बाहिर गइदिनुहोस् र पछाडिपट्टि पनि छ तर प्लिज त्यतातिर चाहिँ तपाईँहरूले युज नगरिदिनुहोस्। यो दाहिनेपट्टि पछाडि दाहिनेपट्टि चाहिँ त्यो फायरबाट चाहिँ ऊ त यहाँको प्लान्टहरू अथवा बेयर जाने ठाउँमा छ अनि विशेष गरेर नानीहरूलाई त्यहाँ त्यतातिर जान अलिकति रोबोट गर्नुहुन्छ तपाईँहरूले र यति भन्दै खास खास छोटोमा धेरै समय लिन चाहन्छन् बाँकी टाइममा हाम्रो ओल्ड जेनेरेसनले मोर टक लेस म्युजिक भन्छ यङले फेरि लेस र मोर म्युजिक भन्छ है तर हामी बराबर गर्नुपर्छ र सबैभन्दा पहिला त म सबैजनालाई हाम कस्तो सबै जति पनि सहभागी हुनुभएको यो कार्यक्रममा तपाईँको आफ्नो अमूल्य समय मिलेर हाल्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण भाइले भन्नुभयो कोअर्डिनेटर भन्नु वास्तव भन्ने भन्दाखेरि हामी सबैले कोअर्डिनेटर हो सबैले मिलेर हामीले गरेको छ एउटा एकुल्ट जिम्मेवारी लिएर जस्तो मैले अलिकति फाइबर ग्रुपमा चाहिँ तपाईँहरूले मेसेजहरू पास गर्ने कामहरू मैले गरेको थिएँ तर यहाँ थुप्रै सबैजनाले आफ्नो जिम्मेवारी लिनुभएको छ विशेष गरेर त अब कृष्ण भाइ जुन अहिले प्रोग्राम पनि चलाउनु भएको छ र म विशेष उहाँले के भन्न चाहन्छु भन्दाखेरि उहाँले नै एउटा यो आजको कार्यक्रम गर्ने इनिसिएट चाहिँ उहाँले गर्नुभएको हो। उहाँले पहिलेदेखि नै हामी पूर्वी लन्डनहरू गर्नुभयो हामी जम्मा हुनुपर्छ दाइ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो र हामी गएको समयमा अलिकति समय मिलेन र यसपटक घोषणाको बेलामा चाहिँ एकदमै रुचि लागेर हाम्रो गुरुङहरूको मानचाड होइन सेलिब्रेसन गर्ने एक आपसमा चिनापर्ची गर्ने र भेटघाट गर्ने होइन अनि रमाइलो पनि गर्ने भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रम गरिएको हो र अवश्य नै उहाँले पनि त्यो सक्यो पनि भयो इनिसिएट गर्नुभयो र कार्यकाल कसरी गर्ने भनेर धेरै सल्लाहहरू उहाँले दिनुभएको थियो र आज फेरि हामीलाई यो कार्यक्रम भरि उहाँले मनोरञ्जन पनि गर्नुहुन्छ जसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सन्तोष भाइ हाम्रो यङ जेनेरेसन है उहाँले एकदमै दुःख गर्नुभएको छ तपाईँले थाहा पनि पाउनु होला आजको ड्रिङ्कहरू सबै बन्दोबस्त गर्ने उहाँले नै हो। त्यस्तै गरेर हाम्रो अस्ति बसेको मिटिङमा समय एकदमै छोटो थियो हामीले गरौँ कि नगरौँ भन्ने खालको भइरहेको थियो उहाँले भोलिन्टियर टाइम म अनलाइनबाट गरिदिन्छु भनेर उहाँले भोलिन्टियरले हाम्रो कति राम्रो के अरे हाम्रो ब्यानर पनि उहाँले त्यहाँ पार्नु भएको छ है फिट र त्यस्तै गरी हाम्रो दिदी बहिनीहरूले धेरै दुःख गर्नुभएको छ त्यसै गरी म यहाँ नाम लिन चाहन्छु आफ्नो सबै पनि सबैले जुन खाना सम्बन्धीमा सबैलाई त्यो कहाँबाट कसरी ल्याउनु भन्ने खालको किनभने यो एक प्रकारले हाम्रो घरको परिस्थिति के अरे व्यवहारहरू आइमाले राम्रो गर्छ होइन उहाँले धेरै नै खानाहरू पाठ गर्ने जस्तो गर्ने होइन गर्नुभएको थियो त्यसै गरेर आजको हाम्रो युनिभर्सिटी के पनि उहाँले अर्डर गर्नुभएको हो र अर्को नाम छुटाउने नहुने हाम्रो कुमारी बहिनी उहाँले एकदमै सपोर्ट गर्ने हामीलाई उहाँले बारम्बार भन्थ्यो होइन दाइ के हो यस्तो हामीले गर्नै पर्छ यो त एकदमै मोरल दिने उहाँले नै हो है त्यसमा त कुनै शङ्का नै छैन र त्यस्तै गरी अब मेरो मिसेस पनि धेरै नै सहयोग र म विशेष अर्को धन्यवाद चाहिँ हाम्रो
चेलीहरु हुनुहुन्छ जुन कुमारी बहिनी हाम्रो हजुर बहिनी लक्ष्मी बहिनी सायद त्यति नै होला अनि उहाँले आफ्नो परिवारहरू लिएर आउनु भएको छ यो एकदमै गर्व कुरो हो हामीलाई त हामी हाम्रो रिजर्भ उहाँले आफ्नो परिवारलाई भोसनलाई यहाँसम्म ल्याउनु भएको छ यो त हामी कहिले पनि भुल्न सक्दैनौँ यो एकदमै सराहनीय छ तपाईँले पनि गर्नुभएको गुण जसको लागि प्लिज एकचोटि हाम्रो चेलीहरू अनि उहाँको परिवारलाई एकदमै ताली पनि गर्छ ठुलो मान्छेहरूको लागि हाम्रो छुट्टै अब नाचगान अब छँदैछ नानीहरूको लागि पनि हामी एउटा सानो ज्ञान ज्ञान चलाउँछौँ र कातालको लागि दिदी सेन्डु पनि हामीलाई ठुलो गर्नुहुन्छ हाम्रो लक्ष्मी बहिनीको श्रीमान सुल्टी यसले सुल्टीको म अगाडि गर्न चाहन्छु उहाँ चाहिँ हाम्रो Thank you.
Thank you so much, Babu.